नमस्ते सबैजनालाई हाम्रो बेसिक कन्सेप्ट अफ पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज भिडियो सिरिज इन नेपालीमा हाम्रो आज डे 15 स्टार्ट गर्न जाँदैछौँ। हामीले डे 15 मा के सिक्न जाँदैछौँ भन्दा पाइथन मोडुल भनेको पाइथनमा मोडुल भनेको के हो त नि यसको बारेमा हामीले थोरै सिक्न जाँदैछौँ। अब व्हाट इज मोडुल? मोडुल भनेको पाइथन मोडुल इज अ फाइल नै हो एउटा .py फाइल containing Python's definitions and statements भनेको त्यसमा फंक्सन पनि हुन सक्छ डेफिनेसन पनि हुन सक्छ। A module can define function, classes and variables यही हो। जस्ट सिम्पली पाइथन मा मोडुल भनेको चाहिँ अ फाइल। अब जस्तै हामीले मोडुल इम्पोर्ट गर्नुपर्ने हुन्छ, जस्तै हामीले म्याथमेटिक्स गर्नु पर्यो, स्क्वायर रुट निकाल्नु पर्यो भने जस्तै यहाँ म्याथ मोडुल भन्ने हुन्छ। त्यसको लागि अब के गर्ने, त्यो मोडुललाई लिनु पर्यो, इम्पोर्ट म्याथ भनेको म्याथ मोडुललाई इम्पोर्ट गरेको। अब हामीले स्क्वायर रुट 25 को स्क्वायर रुट निकाल्न छ भने के गर्नु पर्यो, यो म्याथ भन्ने मोडुल भयो, यो ए भनेको हामीले नयाँ भेरिएबल डिक्लेरेसन जस्ट म्याथ मोडुल डट स्क्वार्ट भनेको स्क्वायर रुट निकाल्नको लागि युज हुन्छ हामीलाई अनि 25। अब यसलाई रन गर्यो भने के हुन्छ, हामीलाई 5.0 भनेर फ्लोटिङ पोइन्टमा 25 को स्क्वायर रुट दिन्छ। कसरी दिएको, हामीले म्याथ मोडुल युज गर्यौं। अब त्यस्तै हामीले मोडुलको निकनेम पनि दिन सक्छौं, भनेको जस्तो म्याथ एज एम गर्यो भने के भयो, यो म्याथको सर्ट नेम। अब हामीले घरिघरि म्याथ लेख्न त गाह्रो हुन्छ, त्यही भएर सर्ट नेम दिन पनि सक्छौं भनेको निकनेम। अब के गर्नु पर्यो, म्याथ डट लेख्नु परेन कि एम डट लेखे पुगिहाल्यो। त्यस्तै एम डट यो सिमिलरली यही भइहाल्यो। यो सिम्पली हामीले के दिएको, मोडुललाई निकनेम दिएको अथवा हामीले बुझ्ने भाषामा लेखेको, यसरी हामीलाई यति नै भयो। अब त्यस्तै हाम्रो क्यालेन्डर मोडुल पनि छ। क्यालेन्डर मोडुलले के गर्छ, सिम्पली हामीले क्यालेन्डर डिस्प्ले गर्न युज हुन्छ। जस्तै यहाँ क्यालेन्डर इम्पोर्ट, क्यालेन्डर भनेको क्यालेन्डर मोड इम्पोर्ट गरियो। अब क्यालेन्डर मोडुल डट मन्थ भन्ने फंक्सनले हामीलाई एउटा इयर भनेको यो हामीले 2021 अब 23 गरौँला, यहाँ केही छैन 23 हामीले कुन महिना जनवरी मन्थको चाहियो 1 गरेर हामीले रन गर्यो भने के दिन्छ, जनवरी 2023 को हामीलाई यसरी एउटा क्यालेन्डर डिस्प्ले गरेर दिन्छ। अब त्यस्तै हामीले आफ्नै मोडुल पनि त बनाउन सक्छौं होला नि, त्यो कसरी बनाउने, जस्तै हामीले फंक्सन सिम्पली मैले के गर्छु, डिफाइन एड भन्ने फंक्सन गर्छु, a कमा b दुईटा आर्गुमेन्ट्स भयो अनि हामीले के हुन्छ प्रिन्ट a प्लस b गरियो। अब यसले फंक्सन कल गर्नुपर्छ, एड फंक्सन कल गर्ने कसरी मैले पहिले भिडियोमा भनिसकेको छु। अब 3 कमा 4 गरेर यसलाई रन गरौँ भने गर्यो भने के आउँछ, सिम्पली जोडेर आउँछ। अब हामीले आफ्नै मोडुल कसरी बनाउने भनेर मैले सिम्पली सानो एक्जाम्पलद्वारा इलस्ट्रेट गर्न जाँदैछु। अब हामी जाउँ पाइथन स्पाइडरमा। अब हामीलाई .py जुपिटरमा गर्यो भने आइपाइथन नोटबुक एक्सटेन्सन हुन्छ, तर हामीलाई .py पाइथन फाइल भएको फाइल चाहिन्छ। अब यहाँ मैले के गर्छु, एउटा सिम्पल इन्ट्रेस्टको लागि एउटा मोडुल बनाउँछु है त। भनेको सुरुमा के गर्नु पर्यो, df डिफाइन simple सिम्पल trest इन्ट्रेस्ट भनेर मैले के दिए p t r यो तीनवटा आर्गुमेन्ट्स r रिटर्न p t r by 100 भनेको हाम्रो ptr by 100 भनेको फर्मुला हो। अब यो यसको लागि भयो। अब मैले एडिसनको लागि गर्छु ल, डिफाइन एड अब यसमा के दिन्छु मैले a कमा b अनि रिटर्न रिटर्न a प्लस b भनेर मैले यतिकै छोड्दिन्छु। अब मैले यसलाई सेभ गर्छु, मैले कहाँ सेभ गर्छु, सेभ एज गरेर मैले एउटा डेस्कटपमा फोल्डर भित्र सेभ गर्छु। मैले यो मेमोरी मोड भन्ने फोल्डरमा सेभ गर्छु। यसमा के दिन्छु,
mm, simple simple द simple dot py भन्ने एक्सटेन्सन चाहिन्छ। मैले यसलाई यसरी सेभ गर्छु। यो हाम्रो पहिले अलरेडी छ, त्यसैले मैले यसलाई के दिन्छु भने s मात्रै दिन्छु, s.py यसरी दिएर मैले सेभ गर्छु। अब मैले यो कुरालाई एक्सेस गर्नु पर्यो भनेको मोडुल बनाएर यसलाई लिन पर्यो भने चाहिँ अब मैले न्यू फाइल गर्छु। अब यो फाइलमा हाम्रो केही पनि छैन। अब मैले यो नयाँ फाइलमा यताको कुरालाई एक्सेस गर्छु भनेको के गर्छु, अब मैले मोडुल इम्पोर्ट गर्छु। अब के गर्नुपर्छ, import इम्पोर्ट s भनेको मैले के गरेँ, यो फाइलको नाम s छ, त्यही s इम्पोर्ट गरेँ। अब मैले के गर्नु पर्यो, यो फंक्सनलाई एक्सेस गर्नु पर्यो भनेपछि के गर्नुपर्छ, s.module. अब मैले के गर्नु पर्यो, सिम्पल इन्ट्रेस्ट निकाल्नु पर्यो भने यहाँ यही सजेसन दिन्छ। सिम्पल इन्ट्रेस्टमा मैले के गर्नु पर्यो, के राख्ने, अब सिम्पल इन्ट्रेस्टमा प्रिन्सिपल 2000 होला, अब इयर 5 होला, रेट कति होला, 7 होला। ल अब जहिले पनि स्पाइडरमा प्रिन्ट गर्नुपर्छ, प्रिन्ट print प्रिन्ट अनि लास्टमा आएर कर्ली ब्राकेट क्लोज गर्दा अब यसरी हामीले रन गर्यो भने के आउँछ होला, हामीलाई 700 दिन्छ। यसरी हामीले के गरियो, इम्पोर्ट s भनेको यताको यो फाइललाई हामीले यसरी इम्पोर्ट मोडुल बनाएर एक्सेस गरियो। सो पाइथनमा मोडुल भनेको केही पनि हैन, जस्ट फाइल हो। अब जस्तै हामीले अर्को एडिसन पनि छ नि हाम्रो यता, जस्ट s प्रिन्ट s डट यो एड भन्ने पनि त छ नि हामीसँग, 5,7 दियो भने के दिन्छ हाम्रो, रन गर्यो भने यसरी हामीलाई 12 यो हाम्रो पहिला प्रिन्ट फंक्सन छ, यसलाई कमेन्ट गर्यो भने पनि रन गर्यो भने के आउँछ, 12 आउँछ। यो के दिएको, हामीले अगाडि मोडुल बनाएको छौं, यो फंक्सन एउटा फंक्सन र दुईटा फंक्सनको हामीले मोडुल बनायौं, त्यही मोडुललाई यता इम्पोर्ट s गरेर हामीले एक्सेस गरियो। सो यसरी हामीलाई रिक्वायर्ड अनुसार आफूलाई जस्तो चाहिन्छ त्यस्तै मोडुल पनि बनाउन सक्छौं। पछि हामीले रिसर्चमा अथवा केहीमा पाइथनमा काम गर्दाखेरि आफ्नै मोडुलहरु बनाउनु पर्ने हुन्छ, त्यसको लागि हामीले यसरी आफ्नो मोडुल क्रिएट गर्न सक्छौं। आजको यस भिडियोमा यतिकै। अब नेक्स्ट भिडियोमा हामीले नम्पाई लाइब्रेरी पढ्ने छौं। थ्यांक यू फर वाचिङ।